काठमाडौँ जिल्लाको यो बृहत कार्यकर्ता प्रशिक्षण भेलाका अध्यक्ष तथा केन्द्रीय समितिका सहयोद्धा कमरेड, हाम्रो गौरवशाली पार्टीका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, स्थायी समितिका सबै सहयोद्धा कमरेडहरू र केन्द्रीय समितिका पनि सबै सहयोद्धा कमरेडहरू र यो प्रशिक्षण भेलामा उपस्थित काठमाडौँ जिल्लाका सम्पूर्ण कमरेडहरू र जनप्रतिनिधि साथीहरू, सबभन्दा पहिला त म काठमाडौँ जिल्लालाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरुले आज काठमाडौँ जिल्लाको बृहत कार्यकर्ता भेला मार्फत आन्दोलनको तयारीलाई नयाँ चरणमा उठाउने उद्देश्यका साथ यसको आयोजना गर्नुभयो र हामी दुवैजना अध्यक्ष लगायत अतिथिहरूलाई पनि यहाँ निम्त्याउनु भयो। त्यसको निम्ति यो कुरा हामी सबैले लामो समयको अनुभवबाट महसुस गरेको कुरा हो कि आन्दोलनलाई निर्णायक र परिणाममुखी बनाउनको निम्ति जहिले पनि काठमाडौँको भूमिका, काठमाडौँ जिल्लाका जनताको भूमिका, काठमाडौँमा बस्ने देशभरिबाट केन्द्रित भएका नेता कार्यकर्ता र जनताको पनि भूमिका प्रमुख रहँदै आएको छ। जहिले पनि निर्णायक ढङ्गले आन्दोलनलाई एउटा परिणाममा पुर्याउने काममा यो जिल्ला राजधानी पनि हुनुको नाताले प्रमुख भूमिकामा रहँदै आएको छ। अहिले हामी जुन राजनैतिक अप्ठ्यारो, राजनैतिक सङ्कट, राजनैतिक मोडमा हामी उभिएका छौँ र हामीले 70 वर्षभन्दा बढी समयदेखि गरेका विभिन्न रूपका सङ्घर्षहरू, ती शान्तिपूर्ण आन्दोलनको रूपमा, जनआन्दोलनको रूपमा या सशस्त्र सङ्घर्षको रूपमा विभिन्न कालखण्डमा हामीले जे जति सङ्घर्षहरू गर्यौं, नेपाली जनताले जसरी ती सङ्घर्षहरूमा सहभागी भएर बलिदान गर्यो, ती सबै सङ्घर्ष र बलिदानको उपलब्धिको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण, ती सबैको केन्द्रीकृत अभिव्यक्ति हो संविधान। र अहिले हामी त्यो 70 वर्षभन्दा बढी समयदेखिको सङ्घर्ष र बलिदानको परिणाम प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा छ। हामीले त्यति ठुलो बलिदान र सङ्घर्षपछि निर्माण गरेको संविधान धरापमा छ। त्यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले यसरी चाहिँ आक्रमणमा परेको छ, त्यसको रक्षा गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। कमरेडहरू, हामी यहाँ कुनै प्रहसन देखाउन, कमिक देखाउन जुटेका छैनौँ। हामी यहाँ कुनै उखान टुक्का गरेर हँसाउनको लागि कमेडी सो गर्न पनि उपस्थित भएका छैनौँ। हामी मानिसहरूलाई दिग्भ्रमित पार्ने, उद्वेलित पार्ने र उत्तेजित पार्ने कुराको निम्ति पनि यहाँ जुटेका होइनौँ। हामी आज राष्ट्र र जनताको अगाडि देखा परेको सङ्कटलाई समाधान गर्ने उपायबारे र यो सङ्कटबाट बाहिर निक्लिने उपायबारे छलफल गर्न बडो गम्भीरतापूर्वक, बडो जिम्मेवारीका साथ, ऐतिहासिक जिम्मेवारी बोधको साथ हामी यहाँ उपस्थित भएका छौँ। हामी सबै जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति आन्दोलन गर्यो, बलिदान गर्यो, त्याग तपस्या गर्यो, हामी सबै यति बेला गम्भीर छौँ। हाम्रै आँखा अगाडि यति ठुलो उपलब्धिमाथि यति निर्मम, निरङ्कुश ढङ्गले प्रहार भएको हामीले देखेका छौँ। संविधानमाथि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि यो प्रहार बडो दुःखको साथ, हामी बडो ठुलो पीडाको साथ पनि यहाँ उपस्थित छौँ। किनकि हाम्रै पार्टीको, हामीले नै निर्वाचित गरेको प्रधानमन्त्रीबाट, हाम्रै पार्टीले हिजो अध्यक्षमा निर्वाचित गरेको व्यक्तिबाट
संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ र त्यो प्रहारको सामना गर्न हामी यहाँ उपस्थित भएका छौँ। कमरेडहरू, त्यसकारण म सबै कमरेडहरूलाई यो ऐतिहासिक जिम्मेवारीलाई गहिरो गरी बोध गर्नको निम्ति म अपिल गर्न चाहन्छु। यति बेला हामी सबै ती महान शहीदहरू जसले गणतन्त्रको निम्ति, जसले समावेशी लोकतन्त्रको निम्ति यो देशका सबै उत्पीडित वर्ग, उत्पीडित क्षेत्र, उत्पीडित जाति, समुदाय सबैलाई एउटा समावेशी लोकतन्त्र मार्फत समानुपातिक र समावेशी प्रतिनिधित्व हुने प्रणालीको रूपमा हामीले स्थापित गरेको कुरा आज एम्बुसमा परेको छ, आज धरापमा परेको छ र त्यसबाट बचाउनको निम्ति, त्यसलाई बचाउनको निम्ति छलफल गर्न हामी यहाँ जुटेका छौँ। त्यसकारण म सबै कमरेडहरूलाई यसको उपाय के हुन सक्छ, यस्तो किन भयो भन्ने बारे म केही कुरा राख्न चाहन्छु। कमरेडहरू, सोभियत संघको विघटन भएपछि, पूर्वी युरोपका कम्युनिस्ट शासनहरू, समाजवादी सत्ताहरू गर्ल्याम गुर्लुम ढलेपछि दुनियाँभरि नै कम्युनिस्ट आन्दोलन अलिकति रक्षात्मक स्थितिमा धकेलिएको हामी सबैले देखे, भोगेको, बुझेको कुरा हो। तर नेपाल जस्तो देश दुईटा विशाल छिमेकीहरूको बीचमा आफ्नो सार्वभौम स्वतन्त्रताको रक्षा गर्दै, आफ्नो भौगोलिक अखण्डताको रक्षा गर्दै र यो देशमा श्रमजीवी वर्गको हक हित अधिकारको निम्ति सङ्घर्ष गर्दै कम्युनिस्ट आन्दोलन लोकप्रिय भयो। जति बेला दुनियाँभरि कम्युनिस्ट आन्दोलन रक्षात्मक भएको छ, हामी नेपालमा कम्युनिस्ट आन्दोलन आक्रामक ठाउँमा थियौँ, छौँ र यो कम्युनिस्ट आन्दोलनलाई 21औं शताब्दीको विशेषता अनुसार विश्वमा आएका परिवर्तन, आर्थिक परिवर्तन, राजनैतिक परिवर्तन, सांस्कृतिक परिवर्तन, प्राविधिक परिवर्तन, विज्ञान प्रविधिमा भएको क्रान्ति, अझ त्यसमा पनि मुख्यतः इन्फर्मेसन टेक्नोलोजीमा भएको क्रान्ति समेतलाई मध्यनजर गर्दै र नेपाली विशेषता, नेपालको ठोस वस्तुको ठोस विश्लेषण गरेर यहाँको निम्ति कसरी जाँदा कम्युनिस्ट आन्दोलन लोकप्रिय हुन सक्छ, जनताको भरोसा जित्न सकिन्छ र नयाँ तरिकाले कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न सकिन्छ र नयाँ तरिकाले समाजवाद निर्माणको बाटो कोर्न सकिन्छ भनेर हामीले सोच्यौं। सोच्ने नेताहरूमध्ये हामी यहाँ छौं र म हिजो पार्टी एकताको प्रस्ताव गर्दै गर्दा मैले पहिलोचोटि तात्कालीन नेकपा एमालेको अध्यक्ष हुनुको नाताले केपी ओलीसँग पार्टी एकताको प्रस्ताव लिएर गएको पहिलो म नै हो, नेकपा माओवादी केन्द्रको तर्फबाट, त्यसको अध्यक्षको हैसियतले। आज म फर्केर सबै कमरेडहरूलाई त्यसलाई स्मरण गर्न अनुरोध गर्न चाहन्छु। हामीले वाम गठबन्धन गरेर निर्वाचनमा जाने र निर्वाचनपछि पार्टीलाई एउटै बनाउने भन्ने प्रस्ताव मैले लिएर गएको थिएँ र केपी ओलीले म सकारात्मक छु भन्नुभयो। मैले झन्डै आधी घण्टा कुरा राखेको थिएँ। आधी घण्टा यति कारणले अब हामी, किनकि हामी शान्तिपूर्ण प्रतिस्पर्धामा विश्वास गर्ने भयौं, हामी रुल अफ लमा विश्वास गर्ने भयौं, हामी बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने भयौं, शान्तिपूर्ण ढंगले समाजवाद निर्माणको प्रक्रियामा विश्वास गर्ने भयौं। त्यसकारण हामी अब अलग अलग पार्टी बसिराख्नुको औचित्य छैन, बरु एउटै पार्टी बनेर, विशाल पार्टी बनेर जनताको भरोसा र विश्वास जितेर समाजवादको आधार तयार पार्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। मैले जिस्टमा भनेको मलाई अहिले कण्ठै सम्झना छ। मैले त्यो भनेपछि केपीजीले म सकारात्मक हुन्छु भन्नुभएको थियो र त्यसपछि हामी सबैलाई थाहा छ, आश्विन 17 गते हामीले राष्ट्रिय सभागृहबाट वाम गठबन्धनको घोषणा गर्यौं र छिटै पार्टी एकता गरिनेछ भन्ने कुरा पनि घोषणा गर्यौं। देशैभरि आम कम्युनिस्ट कार्यकर्ता,
आम कम्युनिस्ट समर्थक जनसमुदाय र विश्वभरि छरिएका नेपालीहरूमा पनि एउटा नयाँ उत्साह, एउटा नयाँ उमङ्ग, एउटा नयाँ ऊर्जा, अब यो देशमा केही हुन्छ, अब कम्युनिस्ट आन्दोलनले देशको नेतृत्व गर्छ, देशमा राजनीतिक स्थायित्व पनि हुन्छ, देशमा आर्थिक विकास र समृद्धि पनि हुन्छ, गरिब निमुखाहरूले, श्रमजीवी जनताले अब दलाल र नोकरशाही पुँजीपतिहरूको शोषण अत्याचारबाट मुक्ति पाउने दिन छिटै आउँछ र देशमा सामाजिक न्याय सहित राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतिर जाने बाटो बन्छ भन्ने विश्वास सर्वत्र छायो र त्यो विश्वास निर्वाचनको माध्यमबाट जनअनुमोदित हुन पुग्यो। जनताले अनुमोदन गर्यो। यो ठिक छ, तिमीहरूले गठबन्धन गरेर चुनाव लड्ने कुरा पनि ठिक छ र दुईटा मूलभूत कम्युनिस्ट पार्टीहरू, मूलभूत धाराको प्रतिनिधित्व गर्ने कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुने कुरा पनि ठिक छ भनेर जनताले पनि अनुमोदन गर्यो, कार्यकर्ताले नै अनुमोदन गर्यो। दशकौंदेखि एकअर्कामा बोलचालै नगर्ने नेता कार्यकर्ताहरू पनि चुनावी प्रचार अभियानको 10 दिनमा 10औं वर्ष पुराना घनिष्ठ कमरेड जस्तो गरिकन हामीले काम गर्यौं। कमरेडहरू, त्यति बेला हामीले पार्टी एकता गर्दा अहिले कतिपय मानिसहरूले भन्ने गर्छन् सायद पर्याप्त तयारी नभइकन गरेको एकता भएको हुनाले पो यस्तो स्थिति आएको हो कि पार्टी एकता गर्दा विचारमा, पार्टी एकता गर्दा राजनीतिक मुद्दाहरूमा, संगठनात्मक विधि पद्धतिको प्रश्नमा अलि धेरै छलफल गरेर गरेको भए यस्तो हुँदैन थियो कि पनि कतिपयले भन्ने गर्छन्। तर मैले त्यसलाई सही मान्दिन। हामीले ठोस वस्तुको ठोस विश्लेषण, परिस्थिति के छ देशको र कुन परिस्थितिमा कस्तो कदम चाल्दा जनताले र राष्ट्रले स्वीकार गर्छ र इतिहासमा अमर भएर जान्छ भन्ने कुरा विचार गर्न पर्ने हुन्छ। र मेरो विचारमा त्यति बेला हामीले जे गर्यौं, हामी नेताहरूले दुवैतिरका त्यति बेला स्थायी कमिटी, केन्द्रीय कमिटीले अनुमोदन गरेर यो पार्टी एकता गर्नु ठिक छ मात्रै भनेनौं। हामीले पार्टी एकताको घोषणा गर्ने बेलामा विचारमा हामीले पर्याप्त संवेदनशीलता र पर्याप्त गम्भीरता नदेखाएको भन्ने मलाई लाग्दैन। हामीले, तपाईहरुले हेर्नु भएको छ, पार्टी एकता गर्दा हामीले जेमा सहमति गरेर हस्ताक्षर गरेका छौं त्यो हस्ताक्षर गर्दा हामीले विचारमा, तपाई हामी सबैलाई कन्ठै पनि छ, हामीले मार्क्सवाद लेनिनवाद हाम्रो निर्देशक सिद्धान्त हुनेछ भन्ने कुरा बडो प्रष्टसँग भनिएको छ। हामीले शान्तिपूर्ण रूपमा बहुदलीय प्रतिस्पर्धा मार्फत समाजवादको आधार तयार पार्ने कुरा प्रष्टसँग भनिएको छ। तत्कालको राजनीतिक कार्यदिशा के हुने भन्ने बारेमा तत्कालको राजनीतिक कार्यदिशा समाजवाद उन्मुख जनताको जनवाद हुने भन्ने कुरा प्रष्टसँग लेखिएको छ, हस्ताक्षर गरिएको छ। र विगतको समीक्षा कसरी गर्ने भन्नेमा तत्कालीन साबिक नेकपा एमालेको जनताको बहुदलीय जनवादको उच्च मूल्याङ्कन गरिएको छ। कमरेड मदन भण्डारीको भूमिकाको पनि उच्च मूल्याङ्कन गरिएको छ। त्यसले नेपालको राजनीतिक परिवर्तनमा खेलेको भूमिकालाई स्वीकार गरिएको छ, आत्मसात गरिएको छ। र मदन भण्डारी र जनताको बहुदलीय जनवादले सोभियत संघको विघटन र दुनियाँभरि प्रतिक्रान्तिको हावा चलेको बेलामा नेपालमा कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन, जनव्यापी बनाउन महत्त्वपूर्ण भूमिका खेल्यो भनेर त्यसलाई स्वीकार गरिएको छ भने त्यसैगरी माओवादी आन्दोलन र 21औं शताब्दीमा जनवाद सम्बन्धी अवधारणाको पनि उच्च मूल्याङ्कन गरिएको छ। नेपालका सबै उत्पीडित वर्ग समुदायमा राजनीतिक जागरण ल्याउन माओवादी आन्दोलनले महत्त्वपूर्ण भूमिका खेल्यो र देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको आधार तयार पार्न माओवादी आन्दोलनले मुख्य भूमिका खेल्यो भन्नेमा कमरेड केपी ओलीले त्यति बेला हस्ताक्षर गर्नुभएको छ र मैले पनि हस्ताक्षर गरेको छु। त्यसपछि संयोजन समितिका कमरेड माधव नेपाल लगायतका नेताहरूले पनि त्यसलाई हामीले अनुमोदन गरेका छौं। त्यसकारण यो आरोप कि हामीले विचारलाई ध्यानै नदिकन हतरपतरमा एकता गरेको हो कि भन्ने कुरा सत्य होइन।
हामीले विचारमा स्पष्ट भएर, राजनीतिक कार्यदिशा स्पष्ट भएर, इतिहासको मूल्याङ्कन र समीक्षाको विषयमा पनि मूलभूत रूपमा हामीले स्पष्ट व्याख्या गरेर नै एकता गरेको हो। र अगाडि जाने हाम्रो बाटो के हो भन्ने कुरामा बहुदलीयता, बहुदलीय प्रतिस्पर्धा, शान्तिपूर्ण प्रतिस्पर्धा, रुल अफ ल, आवधिक निर्वाचन र यो निर्वाचन मार्फतै सरकारको नेतृत्व लिने र अनि सामाजिक न्याय सहित समाजवादको आधार तयार पार्दै जनतालाई राहत दिँदै जनताका आवश्यकता र भावनालाई सम्मान गर्दै जाने भन्ने कुरामा नै कुनै दुविधा हाम्रो राजनीतिक प्रतिवेदनमा छैन। र त्यो प्रतिवेदन तपाईहरूले हेर्नु भएको छ। त्यो प्रतिवेदन सर्वसम्मत रूपमा पारित प्रतिवेदन हो, त्यहाँ कसैको विमति थिएन। जति बेला हामी दुईटै केन्द्रीय समितिका त्यति बेलाको संयुक्त अधिवेशन बस्यौं, त्यो संयुक्त अधिवेशनमा सर्वसम्मत रूपले राजनीतिक प्रतिवेदन र सर्वसम्मत रूपले पार्टीको विधान पारित गरेर निर्वाचनमा आयोगमा लगेर त्यो प्रतिवेदन र त्यो विधान हामीले दर्ता गरिएको छ। कमरेडहरू, मैले यो भूमिका किन भन्दैछु भने त्यसकारण यो हामीले पार्टी एकता गर्दा हतरपतर गरेको, विचारलाई बेवास्ता गरेको भन्ने होइन। हामीले विगतको समीक्षा पनि र आउने भविष्यको हाम्रो बाटोको बारेमा पनि प्रष्ट मार्गचित्र बनाएरै हामीले एकता गरेको हो। तर आज त्यो एकताको त्यो प्रतिवेदनमा त्यो विधान, जुन विधानले बडो प्रष्टसँग हाम्रो संगठनात्मक सिद्धान्त लेनिनवादी संगठनात्मक सिद्धान्त नै हो, जनवादी केन्द्रीयताकै संगठनात्मक सिद्धान्त हो, तर त्यो अहिले बदलिएको परिस्थिति अनुसार त्यसलाई विकसित र परिमार्जित गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पनि प्रष्टै भनिएको छ। अनि व्यक्ति सर्वेसर्वा कहीँ पनि हुँदैन, व्यक्ति संगठनको मातहतमा हुन्छ, अल्पमत बहुमतको मातहतमा हुन्छ। कुनै पनि कमिटीको बहुमतको निर्णय नै पार्टीको निर्णय हुन्छ। बहुमतको निर्णय मान्न प्रत्येक पार्टी सदस्य कर्तव्यबद्ध छन्, उनी सबैले स्वीकार्नुपर्छ भन्ने कुरा विधानमा लेखिएकै छ। तपाईहरुले हेर्नुभयो भने विधानको सायद धारा 60 मा हो, बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर शीर्षकै छ। त्यो शीर्षक भित्र अरु कुरा राखिएको छ भने यहाँसम्म आइपुग्दा के कारणले यो समस्या भयो त? हाम्रो पार्टी केन्द्रीय कमिटीको जो पछिल्लो बैठक हामी बस्यौं, तपाईहरुले थाहा पाइसक्नु भएको छ। त्यो केन्द्रीय समितिको बैठकमा 2/3 भन्दा बढी 70% केन्द्रीय समितिका सदस्यहरूको उपस्थिति थियो। बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ, 70% को निर्णय पार्टीको निर्णय हुन्छ। त्यो केन्द्रीय समितिले केही निर्णय गरेको छ। त्यो केन्द्रीय समितिले राजनीतिक प्रतिवेदन प्रति आफ्नो प्रतिबद्धता जो एकताको बेलाको हो त्यही प्रतिबद्धतालाई दोहोर्याएको छ। पार्टी विधानको जो व्यवस्था हो, पद्धति विधि सम्बन्धी जो व्यवस्था हो त्यही व्यवस्थालाई अनुसरण गरेको छ। कमरेडहरू, तपाईहरु कसैले हामी माथि कम से कम अहिले हामी दुईटा अध्यक्ष कमरेड माधव कुमार नेपाल र म र हामीले नेतृत्व गरेको केन्द्रीय समिति र तपाईहरु सबै यो नै पार्टीको मूलधार हो र यो नै को सही विचार र विधिको अनुसरण गर्ने संस्था हो भनेर आइराख्नु भएको छ। तपाई हामी कसैले पनि कहीं एउटा पनि प्रश्न गर्ने ठाउँ छ त? यो पार्टी हो भन्ने कुरा, यो आधिकारिक हो भन्ने कुरा, यो एकताको बेलाका विचार र मान्यताबाट बिल्कुल विचलित नभइकन अगाडि बढ्दैछ भन्ने कुरामा तपाईहरु कसैलाई शंका छ? म कसैलाई पनि शंका नगर्न अपिल गर्न चाहन्छु। तर यहाँ कार्यक्रमहरुमा त ठाउँ ठाउँमा प्रहसन र नौटंकी प्रदर्शन भइरहेको तपाईहरुले देख्नु भएको छ, भाषण सुन्नु भएको छ। कहिलेकाहीँ यो विक्षिप्त मानसिकताको उपज हो कि भने जस्तो लाग्छ। साथीहरु विक्षिप्त भएछन् कि क्या हो भने डर लाग्छ। उनीहरुले बोलेको सुन्दा, उनीहरुका तर्कहरु सुन्दा कहिलेकाहीँ साथीहरु चाहिँ त जोकरमा परिणत हुनु भएछ क्यारे, पोलिटिकल जोकर जस्तो लाग्छ। हाम्रै साथी थिए छन् अझै पनि, उनीहरुलाई देख्दा कहिलेकाहीँ बडो अनौठो लाग्छ।
441 जनाको केन्द्रीय समिति 100 जना जुटेर 1100 जनाको केन्द्रीय समिति बनायौं भन्ने यो नौटंकी नभए के हो? यो नेपालमा प्रहसन देखाउन खोजेको नभए यो के चाहिँ हो? यो विक्षिप्त र बौखलाहटको मानसिकताको उपज नभए के हो भनेर हामीले प्रश्न किन नगर्ने? तपाईहरुलाई थाहा छ, अस्ति पनि हामी माधवजी र म र निर्वाचन आयोगमा जिम्मा दिएका केही जिम्मेवार कमरेडहरूको टोली हामी निर्वाचन आयोगमा गयौं। हामीले निर्वाचन आयोगको अथवा निर्वाचन सम्बन्धी दल सम्बन्धी ऐन राज्यको पनि पल्टायौं, हाम्रो पार्टीको विधान पनि पल्टायौं। हाम्रो पार्टीको विधानमा गणपूर्वक संख्या कमिटीको बैठक बस्न बहुमत हुनुपर्छ भन्ने कुरा प्रष्टै छ। विधान संशोधन गर्न पर्यो भने 2/3 बहुमत हुनुपर्छ भन्ने कुरा पनि हाम्रो पार्टीको विधानमा किटेर लेखिएको छ, जहाँ केपी ओलीको पनि हस्ताक्षर छ। 2/3 बहुमतले मात्रै, केन्द्रीय कमिटीको 2/3 बहुमतले मात्रै पार्टीको विधान संशोधन गर्न सक्छ। त्यो भन्दा बाहिर गएर कसैले पनि पार्टी विधान संशोधन गर्न सक्दैन। गणपूर्वक संख्या पुर्याउन 441, अब पछि 4 जना थपेको, केही साथीहरू बित्नु भयो, केही अन्य नियुक्तिमा जानु भयो गर्दा तपाईको 218-19 नभइकन गणपूर्वक संख्या पुग्दैन। तर उहाँहरू 100 जना पनि उपस्थित हुनुहुन्थेन। हामीले त प्रमाण हेर्यौं, अस्ति प्रमाण हेर्यौं, 100 जना पनि उपस्थित हुनुहुन्थेन। उहाँले विधान संशोधन गरिदिनु भयो। विधान संशोधन गर्न 300 भन्दा बढी चाहिन्छ। 100 जनाले संशोधन गरेको नौटंकी गर्नुभयो र निर्वाचन आयोगमा 1100 को केन्द्रीय समिति बनायौं हामीले भनेर दिनुभयो। हामीले निर्वाचन आयोगका पदाधिकारीसँग भन्यौं, यो के नाटक हो यो? अनि तपाईहरुले अझै पनि केन्द्रीय कमिटीको बैठकले बसेर कमिटीमा उपस्थितहरुको सर्वसम्मतिले केपी ओलीलाई अनुशासनहीन क्रियाकलापको निम्ति अध्यक्षबाट हटाएको छ र कमरेड माधव कुमार नेपाललाई विधिसंगत तरिकाले केन्द्रीय समितिको 2/3 बहुमतले अध्यक्षमा निर्वाचित गरेको छ। अनि तपाईहरुले फेरि अर्कोलाई पनि अध्यक्ष नै भनिराख्न मिल्छ के? निर्वाचन सम्बन्धी दल सम्बन्धी ऐनले तपाईहरुलाई त्यो अधिकार दिएको छ र हाम्रो पार्टीको विधान जुन पनि यही निर्वाचन आयोगमा दर्ता भएको छ, 2/3 बिना विधान संशोधन गर्ने छुट कसैलाई दिन सक्छ त भन्दा उहाँहरूले होइन, हामी नियम विधान भन्दा बाहिर गएर केही पनि गर्दैनौं, हामीले बुझेका छौं, तपाईहरु ढुक्क हुनुहोस्, जे तथ्य हो त्यही अनुसार नै फैसला हुन्छ भनेर भन्नुभयो। र हामीलाई के विश्वास भएको छ भने, निर्वाचन आयोगले हामीलाई के विश्वास दिलाएको छ भने, निर्वाचन सम्बन्धी अथवा दल सम्बन्धी ऐनमा 50+ जोसँग केन्द्रीय समितिको संख्या हुन्छ त्यही पार्टी नै आधिकारिक पार्टी हुन्छ। 50+ नहुने जो संख्या हुन्छ त्यसले अर्कै दल बनाउन चाहे दल दर्ता गर्न सक्छ 40% भएमा, अन्यथा जे पनि हुन सक्छ भनेर उहाँहरूले विश्वास दिलाउनु भयो। र म तपाईहरुलाई विश्वास दिलाउँछु, अब निर्वाचन आयोगको तर्फबाट उहाँहरूले हामीलाई जे विश्वास दिलाउनु भएको छ विधिसंगत हुन्छ, ढुक्क हुनुहोस् भन्नुभएको छ। म पनि तपाईहरुलाई भन्न चाहन्छु, निर्वाचन आयोगले संविधान, विधान, ऐन, कानून भन्दा बाहिर गर्ने छैन। हाम्रो पार्टीको नाम र चुनाव चिन्ह सूर्य हाम्रै हुनेछ, म यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। यदि त्यसो भएन भने यहाँ कयामत आउँछ भन्छन् नि, यहाँ आँधी हुरी बतास आउँछ। केपी ओलीले संविधान मिचे जस्तै गरेर, केपी ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ मुटुमाथि छुरा प्रहार गरे जस्तै यदि अरु संवैधानिक निकायहरूले पनि त्यही गर्न थाले भने यो देश, यी नेपाली जनता हेरेर बस्न सक्छन्? हेरेर बस्न सक्दैनन्। आँधी हुरी बतास आउँछ, त्यस्तो हुने छैन। मैले निर्वाचन आयोगलाई पनि सर्वोच्च अदालतलाई पनि म भरोसा गर्न चाहन्छु। मैले सधैँ भनेको छु, हामीलाई भरोसा छ केपी ओलीको नौटंकीको पछाडि
केपी ओलीको राजनीतिक जोकरपन जो देखाउँदै हुनुहुन्छ त्यो जोकरको पछाडि कोही लाग्ने छैन। बडो अनौठो लाग्छ कहिलेकाहीँ उहाँले एक ठाउँमा बोल्दाखेरि हामीलाई भगौडा भन्नुभएको छ क्या। यो अब सुन्न पनि अब कान थुन्नु के थुन्नु, अब आँखाले देखिन्छ अब के आँखा छोप्नु, लाजै मर्दो। 72% केन्द्रीय समितिको सदस्य भगौडा अनि 30% पनि नभएको चाहिँ आधिकारिक त्यो रैथाने। यस्तो संसारमा कहीँ हुन्छ केपी ओलीको दिमाग बाहेक अन्त? यो अन्त हुने कुरा हो यस्तो पनि? अनि जहिले पनि बैठक बस्न पर्यो, बैठकबाट निर्णय गर्नु पर्यो भनेर हामी लाइन लाएर जाँदा उहाँ बैठकबाट भाग्ने, उहाँ चाहिँ भगौडा नहुने, बैठकबाट जहिले नि भाग्ने, बैठक राखिया हुन्छ लास्ट टाइममा आउन्न भन्ने। अनि यो केन्द्रीय समितिको बैठक जो हामीले पछिल्लो बस्यौं, केपी ओली समेतको सहमतिको केन्द्रीय समितिको बैठक हो। त्यो बैठक छोडेर विधान मिचेर, संविधान मिचेर निर्ममतापूर्वक बडो निरङ्कुश तरिकाले तानाशाही रूपमा पार्टीलाई लात हानेर भाग्ने चाहिँ भगौडा नहुने। हामीले निर्णय अनुसार केन्द्रीय समितिको बैठक बस्दाखेरि हामी चाहिँ भगौडा। यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या। मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनुपर्छ नि। मान्छे लाज मान्ने ठाउँमा लाज पनि मान्न पर्छ अरे, डर मान्ने ठाउँ डर पनि मान्न पर्छ, घिन मान्ने ठाउँ घिन पनि मान्न पर्छ। निर्घिणी हुन्न क्या। हाम्रो केपीजी त निर्घिणी, लाजै मर्दो। तर फेरि यो झुटो सुटो कुरालाई हो के भने जस्तो पार्न सक्ने क्षमता चाहिँ केपीमा रहेछ। यो पनि एउटा अनौठो छ हेर्नुहोस्। त्यो त हुँदै आएको थियो। जहिले नि उहाँले विचित्र विचित्र कुरा भनेर मान्छेलाई हो कि जस्तो बनाउन त सिपालु। बिहान 11 बजे वामदेवजीलाई बोलाउनु भएछ र अबको अध्यक्ष तपाईँ नै हो कमरेड, प्रधानमन्त्री नि अब तपाईँ नै हो, मैले अरू देखिन भन्नुभएछ। उही दिन क्या, उही दिन, अरू दिनको त छँदै थियो। अनि 1 बजे माधव कमरेडलाई बोलाएर तपाईँ नै अभिभावक हो हाम्रो, तपाईँ उभिदिन पर्यो, अब अध्यक्ष पनि तपाईँ नै हो, प्रधानमन्त्री पनि तपाईँ नै हो भनेर उहाँलाई भन्नुभएछ 1 बजे। 4 बजे म गएको, मैले त एमाले भित्र नेता नपाएर तपाईँलाई ल्याएको भन्नुभयो मलाई। कस्तो सकेको हो क्या। सकेको देखेर पनि म त ताजुब मान्छु क्या। कस्तो सकेको कसरी क्या यस्तो गर्नु। हामी त सक्दैनौँ। हामी त लाज पनि लाग्छ, डर पनि लाग्छ, यस्तो गर्नुहुन्न भन्ने लाग्छ। उहाँलाई त दुध भात खाए जस्तो क्या, ढाँटढुट गर्न, छलछाम गर्न, ठकठाक गर्न, यस्तो गर्नुहुन्छ उहाँले। अब अहिले उहाँले भन्नुहुन्छ क्या बडो चाहिँ अनौठो कुरा, पार्टीले मलाई काम गर्न नदिएको हुनाले संसद भङ्ग गर्न परेको भन्ने तर्क छ नि। पार्टीले मलाई घेराबन्दी गरेकोले। के को घेराबन्दी गरे उहाँले प्रमाण सहित भन्न सक्नुहुन्छ? पार्टीले सरकारबाट उहाँले गर्न खोजेको कुन काममा बाधा हाल्यो एउटा मात्रै प्रमाण दिनुस्। म केपी ओलीलाई चुनौती दिन चाहन्छु यो मञ्चबाट, एउटा प्रमाण। पार्टीको यो निर्णयले, पार्टीका यी नेताहरूले मलाई यो राम्रो काम गर्न खोज्दा दिएनन् भनेर एउटा प्रमाण पेश गर्न म चुनौती दिन चाहन्छु केपी ओलीलाई। बरु पार्टीले यसो गरौँ भन्दा त्यो नगरिकन उल्टो गरे हुनाले बिग्रिएको हो भन्ने म स्पष्ट रूपमा राख्न चाहन्छु। तपाईहरुलाई थाहा छ कोरोना भयो, लकडाउनको स्थिति आयो। पार्टीको तर्फबाट मैले कार्यकारी अध्यक्षको हैसियतले भने यो महामारीलाई नियन्त्रण गर्न, उपचार गर्न, आवश्यक अरु तयारी गर्न केन्द्रदेखि तल गाउँपालिका स्थानीय निकायसम्म एउटा साझा संयन्त्र बनाऊ। यहाँ के सत्तापक्ष, के प्रतिपक्ष, के नागरिक समाज, के पत्रकार सबैलाई समेटौं र एउटा राष्ट्रिय अभियान चलाऊ भन्ने सुझाव दिएको तपाईहरुले सुन्नु भएको छ। त्यो सुझावलाई उहाँले व्यङ्ग गर्दै हिँड्नु भयो। यो आफू अगाडि आउनको लागि केही गर्न खोजे होला भनेर उल्टो व्यङ्ग र कस्दै हिँड्ने उहाँ
अझ उल्टो यत्रो महामारीको बेलामा सामान खरिदमा भ्रष्टाचार भयो भनेर आम रूपमा छताछुल्ल बाहिर आयो। त्यसमा सरकारै आफै त्यसमा कुनै न कुनै रूपमा जोडिएको छ भन्ने कुरा पनि छ्यात्ती प्रमाण सहित पनि आयो। अनि उहाँले काम गर्न दिएन भन्ने यो पहिलो कुरा, यो झुटो कुरा हो। यो दुनियाँलाई आँखामा छारो हाल्ने, दिउँसै रात पार्ने यो एउटा जोकरले गर्ने कुरा हो। म भन्छु यदि पार्टीले दिएन भने त्यो पार्टीलाई विश्वासमा लिने जिम्मेवारी केपी ओलीको होइन। उहाँले आफूलाई 1 नम्बर अध्यक्ष भन्नुभयो। हुन त मेरो उदारता र भावनाले मैले छोडिदिएको हो, नत्र 1 र 2 भन्ने थिएन। यो अहिले हामी 1 र 2 छैनौँ, हामी 1-1 छौँ। मिल्नेहरूको त कुरै अर्कै हुन्छ क्या। तपाईँहरू हेर्नु, मिल्नेको कुरै अर्कै हुन्छ। मैले अहिले माधवजी अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्षता पार्टीको बैठकको उहाँले अध्यक्षता गर्नुभएको छ। अहिले उहाँ प्रमुख अतिथि भएर बोल्नुपर्छ भन्ने छ मेरो। मिल्नेहरूको कुरै अर्कै हुन्छ, नमिल्नेहरूको कुरै अर्कै हुन्छ। यदि उहाँलाई पार्टीले काम, एउटा त केपी ओलीले पार्टीलाई विश्वासमा किन लिन सक्नु भएन? माधव नेपाल, कमरेड झलनाथ खनाल, कमरेड वामदेव गौतम, लामो समय अरू सबै नेताहरू उहाँसँगै काम गरेका साथीहरू होइनन्? उहाँहरूको विश्वास लिन उहाँले किन नसकेको भनेर आफूतिर फर्केर हेर्न पर्दैन? एकचोटि ऐनाको अगाडि आफ्नो अनुहार राम्रोसँग हेर्न पर्दैन केपी ओलीले? त्यही प्रचण्ड जसले संविधान बनाउने बेलामा संविधान बनाऊ, म तपाईलाई प्रधानमन्त्री प्रस्ताव गर्छु भनेर पहिलोचोटि प्रधानमन्त्री प्रस्तावित गर्यो। त्यही प्रचण्ड पार्टी एकता र गठबन्धन गरौँ, तपाईलाई प्रधानमन्त्री मै प्रस्तावित गर्छु भनेर गर्यो। त्यो प्रचण्डलाई यति साह्रै खेद्नुपर्ने कारण के पर्यो भन्दा, अब यदि पार्टीमा उहाँलाई त्यस्तो परेकै हो भने मेरो तर्क के छ भने, पार्टीमा त भइराख्छ। पार्टी भनेकै विवाद हुने संस्था हो। विवाद नहुने संस्थालाई पार्टी भनिँदैन। मत हुन्छ, मतान्तर हुन्छ, डिबेट हुन्छ, बहस हुन्छ, समयकाल परिस्थिति अनुसार हुन्छ, त्यसैको नाम पार्टी हो। जति बेला पार्टीमा विवादको अन्त्य हुन्छ, पार्टीको पनि अन्त्य हुन्छ भन्ने मार्क्सवादले भन्छ। साम्यवादमा गएपछि पार्टी चाहिँदैन, किनकि विवादै हुँदैन। विवाद नभएपछि पार्टी पनि चाहिएन। यहाँ त वर्ग विभेद, अनि विचार विभेद, दर्शन विभेद, राजनीतिक विभेद, मुद्दा विभेद भएको हुनाले न पार्टी चाहिने हो। अनि मैले के भन्छु भने, यदि उहाँलाई पार्टीले समस्या पारेको हो भने या त उहाँले पार्टीको विश्वास जित्न बल गर्नु पर्थ्यो, या उहाँले राजीनामा दिएर पार्टीलाई गो एहेड, तपाईहरुको बहुमत जो छ त्यसले गर्नुहोस् भन्न पर्ने होइन। लोकतन्त्रको सामान्य सिद्धान्त, लोकतन्त्रको कखरा, लोकतन्त्रको एबीसी भनेको बहुमतै हो। बहुमतलाई मान्ने नै कुरा हो, नत्र त यो दुनियाँ चल्दैन। दुनियाँ कहीँ पनि चल्दैन, सिस्टम चल्दैन। अनि म प्रधानमन्त्री भएँ, मैले देखेँ कि अब मलाई समर्थन गर्नेको संख्या गयो अर्कोतिर भनेपछि मैले सजिलै राजीनामा दिएँ। अनि न्यू खोजेर संसद भङ्ग गरिदिन्छु, त्यसो गरिदिन्छु, जे पर्छ पर्छ, जहाँसो भाँडमै जाओस्, देश भाँडमा जाउन् जनता भन्न पाइन्छ? त्यस्तो पनि नेता हुन्छ? देशप्रति संवेदनशील, जनताप्रति संवेदनशील, सिस्टमप्रति संवेदनशील हुन पर्दैन? माधवजी प्रधानमन्त्री हुनुभयो, अलिकति बहस सबै देखिसकेपछि उहाँले सजिलै प्रधानमन्त्री छोड्नुभयो। पार्टी त फुटाउनतिर त लाग्नु भएन, उहाँ संसद भङ्ग गर्नेतिर, संविधान सभा भङ्ग गर्नेतिर लाग्नु भएन, उहाँ मजाले चल्यो। झलनाथजी प्रधानमन्त्री हुनुभयो, केपी ओली समेतले तिमीले छोड्न पर्छ भनेर बाहिर खुलेआम भन्दै हिँडे केपी। त्यही केपी होइनन्? झलनाथलाई प्रधानमन्त्री छोड्नको लागि लखेटेकै। अहिले त त्यसरी त हामीले कसैले नि लखेटेका त थिएनौँ उहाँलाई। हामी त पार्टीभित्रै छलफल गरौँ, बहस गरौँ, कमिटीमा विधिसङ्गत ढङ्गले छलफल गरौँ मात्रै भनेका थियौँ। उहाँलाई लोकतन्त्रप्रति अलिकति पनि माया भएको भए
राष्ट्रप्रति अलिकति पनि जिम्मेवारी बोध भएको भए अहिले त नाङ्गै देखिया छ नि। विदेशी शक्ति केन्द्र आएर उहाँलाई के मन्त्र सुनाए, उहाँले त्यो मन्त्र सुन्नुभयो। अस्ति भर्खरै तपाईहरुले हेर्नुभयो नि जी न्यूजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्यूजले। यो के नाटक देखिँदैछ तपाईँ हामीले? अनि उहाँ अस्ति त असारको के हाम्रो स्थायी समितिको बैठक बस्दा त मलाई भारतले हटाउन खोजेको छ, मेरा साथीहरूले नि हटाउन खोजेका छन् भन्नुहुन्थ्यो। हामीले हटाएनौं त्यति बेला। भारतले भन्दैमा हटाउने हो र भनेर हटाएनौं नि त हामीले। अनि उहाँले अहिले पार्टी विभाजन गर्ने, संविधान के अरे संसद भङ्ग गर्ने भारतले भनेर गरे। सारा जनताले देखे बुझे। यसलाई के भन्नुहुन्छ केपीजी? मेरो प्रश्न, तपाईँ के भन्नुहुन्छ? तपाईँ यसलाई के भन्नुहुन्छ? मैले भारतलाई केही भन्न खोजेको होइन, फेरि यो भ्रम नहोस्। तर केपीजी को त देखियो नि त, उहाँले कस्तोलाई विशेष दूत भन्न खोज्नु भयो, बोलाउनु भयो, गुफ्तगु गर्नुभयो। 3-3 घण्टा बालुवाटार भित्र एक्लै, परराष्ट्रको मान्छे समेत नराखिकन। यो अपारदर्शी तरिका त हाम्रै प्रधानमन्त्रीले अपनाएको त नेपाली जनताले हेरेकै छन् नि त आफ्ना आँखाले। अनि यदि उहाँलाई लोकतन्त्रप्रति, राष्ट्रप्रति, जनताप्रति जवाफदेही अलिकति पनि भएको भए, सचिवालयमा बहुमत छैन उहाँको, स्थायी समितिमा 2/3 बहुमत उहाँको विरुद्ध छ, केन्द्रीय समितिको 2/3 बहुमत उहाँको विरुद्ध छ, सांसदहरूको बहुमत उहाँको विरुद्ध भइसकेपछि त म भए त हेर्नु देख्ने बित्तिकै राजीनामा दिइहाल्थेँ म त। त्यो लोकतन्त्रको हितमा हुन्थ्यो, त्यो राष्ट्रको हितमा हुन्थ्यो। तर उहाँ त पहिला नि भन्नुहुन्थ्यो मैले छोड्नु पर्यो भने कुर्सी सुर्सी भाँचेर छोड्छु। हामीलाई त लागेको थियो कुर्सी मात्रै भाँच्नु भयो भने त अर्को बनाउला भन्ने लागेको थियो। कुर्सी त उहाँले त संविधानै भाँचकुच, संघीय लोकतान्त्रिक गणतन्त्र नै भाँचकुच, राष्ट्र नै भाँचकुच पार्ने छाँटा आयो। अब के गरी सहने? ल भन्नुहोस् त, यो सहने कसरी? सबै राष्ट्र नै बर्बाद पार्ने ठाउँसम्म जाने। अनि उहाँले चाहिँ बडो चाहिँ उसमा भन्नुहुन्छ, फेरि हाँसी हाँसी भन्नुहुन्छ। मानौ उहाँ त खुसी, उहाँलाई त रमाइलो भए जस्तो क्या। देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेछ, उहाँ त बडो जितेको विजेता जस्तो। यस्तो त हुँदैन नि। सामान्य मान्छे, स्वाभाविक मान्छे त यस्तो हुँदैन। नराम्रो काम गर्दा त डर लाग्ने, अलि लाज लाग्ने, अलि गम्भीर हुने पो हुन पर्छ। र उल्टो सबै भाँचकुच पारेछ, खुसी भएर हिँडेछ। यो त ताण्डव नाच भन्छ नि, ताण्डव नृत्य। मैले त उहाँको नृत्यलाई ताण्डव नृत्य जस्तो लाग्छ, भाङ खाएर नाचे जस्तो क्या। यस्तो पनि हुन्छ त। अनि उहाँले भन्नुहुन्छ बडो सर्वोच्च अदालतले मैले जे गरे त्यही निर्णय गर्न पर्छ, मेरो राजनीतिक निर्णय हो, अदालतले मान्न पर्छ। अनि उहाँले निर्वाचन आयोगलाई मैले भनेपछि मान्न पर्छ। उहाँको सबै अभिव्यक्ति, अब यो सर्वोच्च नि केही होइन, निर्वाचन आयोग नि केही होइन, संविधान पनि केही होइन, संघीय लोकतान्त्रिक गणतन्त्र नि केही होइन, पार्टी पनि केही होइन, बहुमत पनि केही होइन, म नै सबै थोकको आई एम द स्टेट। तानाशाहहरूले, निरङ्कुशहरूले संसारभरि भन्ने गरेको यस्तै हो। तर त्यस्ता तानाशाह र निरङ्कुशहरूको अन्तिम स्थिति के हुन्छ भन्ने कुरा इतिहासमा पटक पटक दुनियाँमा देखिएको छ। र पछिल्लो पटक नेपालमा पनि नेपाली जनताले, तपाईँ हामीले राम्रैसँग देखाएको कुरा हो। केपी अब यो फेरि निरङ्कुश हुन भूत सवार भएपछि, तानाशाही हुन भूत सवार भएपछि मान्छेले आफूतिर नफर्किने, आफ्नो आत्मालोचना नगर्ने, समीक्षा नगर्ने, जनतालाई नदेख्ने, आफूलाई अगाडि ल्याउने मान्छेहरूलाई शत्रु जस्तो देख्ने हुँदो रहेछ। र आफू ध्वस्त नहुँदासम्म न्यु खोजे गर्ने हुँदो रहेछ। केपीजी पनि अब यो कमिलाको प्वाख उम्रेपछि
सिद्धिन्छ भन्छन्, उहाँको कमिलाको प्वाखो उम्रेको देखेको छु मैले। उहाँको धेरै महिना जानेवाला छैन। नेपाली जनताले छोड्नेवाला छैनन्, हामी छोड्नेवाला छैनौँ। उहाँ गणतन्त्र विरोधी हो भन्दैमा नेपाली जनता गणतन्त्र विरोधी होइनन्, पार्टीका सबै नेता कार्यकर्ता गणतन्त्र विरोधी होइन। उहाँ गणतन्त्र विरोधी हो भन्ने हामीलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। सच्चे होलान् कि सच्चेलान् कि भन्ठानेको त के को हुन्थ्यो कुकुरको पुच्छर। जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा। कुरो जे भन्छन् मान्दिँदाखेरि राम्रो हुन्छ कि भन्दै मान्दै। पोहोर सालदेखि 3 पटक उहाँले पार्टी फुटाउन खोज्नुभयो, 3 पटक हामीले जोगायौँ क्या, झुकेर जोगाएको, फेरि लडेर जोगाएको भन्दिनँ, अब बल्ल लड्न थालिएछ। पहिलोचोटि अध्यादेश ल्याएर पार्टी फुटाउन खोज्नुभयो, हामीले खबरदार गर्यौँ। स्थायी समितिको बैठकले त्यसको विरोध गर्यो, देशभरि विरोध भयो, उहाँ पछि हट्न बाध्य हुनुभयो र त्यतिबाट पार्टी फुटेन। दोस्रो पटक उहाँले नेकपा एमाले नामको पार्टी आफ्नै निर्देशनमा, केपीकै निर्देशनमा दर्ता गर्न लगाउनु भयो र पार्टी फुटाउन जोड गर्नुभयो। हामीले घुमाउँदै फिराउँदै कार्यदल बनाएर त्यति बेला पनि पार्टी फुटाउन दिइएन। अहिले त उहाँले त घरमै आयो लगाइदिनु भयो जहाँ हामी बसेको, र अनि पार्टी विभाजन पनि गर्ने, संविधानमाथि पनि आक्रमण गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि आक्रमण गर्ने, यस्तो काम गर्नुभएको छ। मैले भनेको छु उहाँले बाजी हार्नुभयो, उहाँले लडाईँ हार्नुभयो। जब उहाँले लोकतन्त्रमाथि प्रहार गर्नुभयो, जब उहाँले हामी सबैले र नेपाली जनता, सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत निर्माण गरेको संविधानमाथि आक्रमण गर्नुभयो, उहाँले लडाईँ हार्नुभयो। जति बेला विदेशीको इसारामा फेरि एकचोटि नेपाल राष्ट्रको अस्मितामाथि प्रहार गर्ने जमर्को गर्नुभयो, उहाँले लडाईँ हार्नुभयो। त्यसकारण मैले भनेको छु इतिहासमा अब केपी ओलीले कलङ्कको टीका लाउनु भयो, यो मेटिँदैन, यो मेटिँदैन। यदि उहाँले मेट्न चाहने हो भने, तर यो चाहना हुने म कहीँ कतै देख्दिनँ। फेरि हो भने मैले ठुलो गल्ती गरेँ, यो संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरे जस्तो नाटक गरेर मैले संसद विघटन गर्नु मेरो गल्ती हो भनेर पश्चाताप गरेर वक्तव्य दिनुभयो। सर्वोच्च अदालतमा सरी मैले गल्ती गरेको छु, मेरो पक्षमा फैसला नहोस् भनेर निवेदन दिनुभयो। पार्टीको अगाडि मैले फुटाउने गल्ती गरेँ, अब आइन्दा गर्दिनँ भन्नुभयो भने त्यो कलङ्कको टीका मेटिन सक्छ। तर तानाशाहहरू यस्ता हुँदैनन्, निरङ्कुश प्रवृत्तिका मान्छेहरू यस्ता हुँदैनन्। आफू ध्वस्त नहुँदासम्म हिटलर जस्तो गएको गई, के भयो हिटलरको लास्ट त हामी सबैलाई थाहा छ नि त। आफ्नो श्रीमतीलाई पहिलो गोली, दोस्रो आफूलाई गोली हानेर मर्नुपर्ने स्थिति हुँदो रहेछ नि त तानाशाहहरूको। विश्व विजय गर्छ। अहिले हाम्रो केपीजीलाई कहिले काहीँ के लाग्छ भने त्यो भ्यागुतोले चाहिँ यति ठुलो भन्दै फुलाउँदै जान्छ अरे क्या, अझै ठुलो थियो त भन्दा भुँडी फुटेको भन्ने कथा जस्तै केपीजी नि यति ठुलो भनिराख्नु भएको छ आफूलाई। त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु मैले। उहाँलाई लाग्छ ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने छ। उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा। संसारकै ठुलो आफूलाई ठानिसकेपछि त कसैलाई टेर्ने कुरा त आएन नि, तपाईँ हामीलाई त टेर्ने त कुरा आएन। त्यहाँ उहाँले त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ। के गर्ने, हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ भ्ल्याट त यो हुने बाटो त उहाँ हिँड्नु भएको छैन। यति भनिसकेपछि म अब अन्तिमतिर फेरि पनि म के भन्न चाहन्छु भने, मैले यति भन्दै यो केपीजीतिरको व्यक्तिगत रेसिपी मेरो केही पनि होइन। म 2 चोटि प्रधानमन्त्री केपीलाई बनाउने मान्छेभित्रै पर्छु र केपीजीलाई पार्टी फुटाउन नदिनको लागि धेरै मेहनत, धेरै उदार, धेरै भावुक भएर चाहिँ बल गर्ने मान्छेभित्र पनि म पर्छु। तर यी सबै अरू कुरा सहायक हुन्। मूल कुरा विचार नै हो, मूल कुरा राजनीति नै हो, मूल कुरा मुद्दा नै हो, मूल कुरा विधि पद्धति नै हो। उहाँले
राजनीतिक प्रतिवेदन पहिला त छाप्नै तयार हुनु भएन, किन राजनीतिक प्रतिवेदन उहाँलाई मन परेको थिएन भित्रबाट। यो समाजवाद उन्मुख जनताको जनवाद, किनभने ज र मदन भण्डारीको भूमिकालाई पनि स्थापित गर्नुपर्छ भनेर लेख्ने हामीहरू नै हौं र ज छोड्ने पहिलो व्यक्ति केपी ओली हो। या तपाईहरु कोही भ्रममा नपर्नु होला। यो भ्रम उनीहरूले दिन खोजेका छन्। अहिले ल एमाले एकातिर हुन पर्ने माओवादीतिर गए। मैले के भन्छु भने अहिले 1 नम्बर अध्यक्ष माधव नेपाल हुनुहुन्छ। अहिले आजका मितिमा म माधव भित्र गएँ, म माधवसँग मिलेँ, तर केपी ओलीले के भन्न खोज्छन् भने माधव प्रचण्ड कहाँ गयो सिद्धियो भन्न खोज्छन्। पार्टी भनेको के हो? विचार र विधि हो। जनताको बहुदलीय जनवाद, अहिले त बडो जनताको बहुदलीय जनवाद भन्न खोज्नुहुन्छ। जनताको बहुदलीय जनवादलाई हटाएर समाजवाद उन्मुख जनताको जनवादमा सही गर्ने पहिलो व्यक्ति को? केपी ओली। उहाँलाई अब यो बोल्ने कुनै वैचारिक र राजनीतिक नैतिक अधिकार छैन भन्ने छ मेरो दाबी। उहाँ हो छोड्ने। तर फेरि त्यो हामीले जबजको मूल्याङ्कन, मदन भण्डारीको मूल्याङ्कन राजनीतिक प्रतिवेदन गरिसकेपछि 21औं शताब्दीमा जनवाद र माओवादी आन्दोलनको पनि मूल्याङ्कन गरेर समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादतिर जाने भन्ने जो लाइन बनाइयो त्यो लाइन सही छ। त्यो सही लाइनबाट भड्किने पनि केपी ओली नै हो। अहिले भड्किने त्यो लाइनबाट भड्केर पार्टी विभाजन गर्ने पनि केपीजी नै हो। त्यहाँ यो विचारको लडाई हो। उहाँ मार्क्सवाद लेनिनवाद उहाँलाई मन पर्दैन। उहाँलाई कम्युनिस्ट भन्ने पनि मन पर्दो रहेछ। तपाईहरु गहिरो गरी हेर्नु होला। हेर्नु भने कम्युनिस्टै मन पर्दैन उहाँलाई। लाल सलाम भन्ने सुन्नै चाहनुहुन्न। क्रान्तिकारी अभिवादन भन्यो भने कस्तो जोक्क ठान्नुहुन्छ उहाँले त। उल्टो त्यो भन्न हुँदैन। उहाँलाई समाजवाद शब्द मन पर्दैन। उहाँलाई उदार पुँजीवाद मन पर्छ। उहाँलाई पुँजीवाद मन पर्छ। यो हो मूल चुरो कारण। अहिले पार्टीभित्र विवाद हुनुको चुरो कारण चाहिँ यो चाहिँ हो। र अहिले माधवजी र हामी यहाँ अरु नेता साथीहरू पनि हुनुहुन्छ। अष्टजी, घनश्यामजी, बेदुरामजी, हाम्रो हितमानजी लगायत थुप्रो साथीहरू यहाँ हुनुहुन्छ। अरु पनि थुप्रै साथीहरू हुनुहुन्छ। अहिले केपीहरूले अलि बढी नै गर्न के खोजेका छन् भने यो प्रचण्ड भन्ने अलि बढी नै बदमाश छ। यसले अनेक षड्यन्त्र गर्छ। एमालेलाई फुटाउन आएर छ, फुटायो, सिद्ध्याउँछ। त्यहाँ हामी एमाले जति एक हुन पर्छ भन्ने नारा दिन खोज्नुहुन्छ उहाँहरूले। र माधवजीलाई भन्नुहुन्छ तपाईलाई त अब त प्रचण्डले त कुनै पनि बेला कचक्कै पारिदिन्छ। त्यो भनेको भने अहिले साथीहरू मैले आत्तिएको देखाएको छु। हेर्नुहोस्, कयौं साथी के हो त्यस्तै पो हो कि? त्यसो भएर हेरौँ भयो, केही समय हेरौँ भन्ने साथीहरू हुनुहुन्छ। मेरो अनुरोध छ तपाईँ दुविधामा नबस्नुहोस्। म भन्छु हामी अलि बढी नजिक किन भयौं त? यो केपीका विरुद्ध मात्रै नजिक भएको बिल्कुलै होइन। पञ्चायत विरोधी आन्दोलन चल्दै थियो। 40 को दशकको सुरुवातबाट माधवजी र म पञ्चायत विरोधी आन्दोलनलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा भूमिगत रूपमा कयौं पटक सयौं पटक हामी मिटिङ गरेका छौं। पार्टीगत रूपमा र दुईटा नेताको हैसियतमा पनि। र एकले अर्कालाई चिनियो त्यति बेला पञ्चायत विरोधी आन्दोलनको बेलामा। पछि 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको संसदमा पनि हामी सँगै पनि भयौं। त्यो संसदीय संघर्षको बेलामा पनि हाम्रो सहकार्य भइ नै राख्यो। अनि जति बेला माओवादी पार्टी जनयुद्धको नेतृत्व गर्ने ठाउँमा पुग्यो, जनयुद्ध 2 वर्ष मात्रै भएको थियो। त्यसपछिदेखि हामी लगातार युद्धलाई शान्तिमा कसरी रूपान्तरण गर्न सकिएला, देशमा संविधान सभाको निर्वाचनको वातावरण कसरी बनाउन सकिएला, देशमा गणतन्त्रको वातावरण कसरी बनाउन सकिएला भनेर असाध्यै धेरै त्यो युद्धको जटिल परिस्थितिमा पनि भूमिगत रूपमा दर्जनौं पटक लामा छलफल बहस गर्ने हामी हौं। तपाईहरुलाई यो जानकारी होस्। हाम्रो यो भरोसा अहिले एकछिनमा बनेको भरोसा होइन।
विचारमा, लाइनमा, प्रवृत्तिमा हाम्रो एकरूपता झन्डै 4 दशक हुन लाग्यो। हामी सँगै छौँ हामी पनि। र अनि युद्धलाई शान्तिमा रूपान्तरण गर्ने, 12 बुँदे समझदारी बनाउने, देशमा संविधान सभाको वातावरण बनाउने, देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउनेमा मुख्य नेतृत्वकर्ताको भूमिका एकातिरबाट मैले र अर्कोतिरबाट कमरेड माधव नेपालले गरेको ऐतिहासिक तथ्यका कारणले पनि यो एकता सम्भव भएको हो। र मैले मेरो प्रवृत्ति भन्नुहुन्छ, मेरो स्वभाव भन्नुहुन्छ भने कमरेडहरूले गहिरो गरी हेर्नु होला। हो हल्लाको पछि प्लिज नलागिदिनु होला। मैले जहिले नै भनेको छु, मलाई अलि भिन्न मत राख्नेसँग पनि मिलेर जाने मेरो स्वभाव हो। जति बेला म एउटा सानो समूहको महासचिव भएँ, तुरुन्तै मैले एकता केन्द्र बनाउने पहल गरेँ अनि तुरुन्तै माओवादी बनाउने पहल गरेँ। युद्ध र अनि शान्तितिर आउने क्रममा लगातार सहकार्यको बल गरेर अब चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलन एकीकृत हुनुपर्छ, केन्द्रीकृत हुनुपर्छ, त्यसको निम्ति मैले बरु त्याग गर्न तयार हुनुपर्छ भन्ने मान्यता राखेर केपीलाई प्रधानमन्त्री र अध्यक्ष बनाएर अनि हामीले सहकार्य सुरु गरेको हो। बडो प्रष्टसँग म तपाईँ कमरेडहरूको अगाडि भन्न चाहन्छु, एकता भएर जब केन्द्रीय समितिको कार्यविभाजन गर्ने, प्रदेशहरूको कार्यविभाजन गर्ने, जिल्लाहरू विभाजन गर्ने क्रममा मैले देखेँ पूर्व एमाले भित्रको केपी पक्ष माधवजी र माधव वरिपरि भएकालाई पुरै सिद्ध्याउन चाहेको रहेछ भन्ने मैले सबभन्दा पहिला मैले थाहा पाएको हो कमरेडहरू। यो माधवजीलाई राम्रो थाहा छ, अरू कमरेडहरूलाई पनि थाहा छ। मैले किनभने म अध्यक्ष हुनुको नाताले मैले थाहा पाएँ। उहाँलाई माधवजीलाई 4-5 जिल्लामा सीमित गरेर सिद्ध्याउने, त्यसपछि प्रचण्ड सिद्ध्याउने रणनीति उहाँको रहेछ भन्ने थाहा पाएपछि म त जहिले पनि अन्यायका विरुद्ध न्यायको पक्ष लिनुपर्छ भन्ने मान्यता, मार्क्सवादी मान्यता भएको हुनाले उहाँहरूलाई मैले बडो चाहिँ अन्याय गरेको देखेपछि मेरो 4 दशक पुरानो मित्र अहिले पार्टी एउटै छ, मेरै हातबाट उहाँलाई अन्याय हुन दिएँ भने त त्यो मेरो लागि सही विषय हुँदैन भनेर मैले 9 महाधिवेशनमा जस्तो थियो सङ्ख्या माधवजीको र केपीजीको, त्यसलाई बराबरीमा ल्याउनु पर्छ भनेर बराबरीमा ल्याउने पहल गरेँ मैले। यो सत्य हो कमरेडहरू, तपाईहरुलाई यो केपीजीहरुको भ्रमको पछि नलाग्नु होला। हाम्रो विचारमा, भावनामा एकरूपता त हाम्रो हुँदै आइराखेकै थियो इतिहासदेखि नै। अब संगठनको विधि पद्धतिमा पनि हामी एक ठाउँमा जानुपर्छ भन्नेमा पुगेकै हो। त्यो केपीजीलाई मन परेन। यो प्रचण्डले त यहाँ भित्र मैले यता सबै सिद्ध्याउला भनेको त यसले त फेरि भन्ने पर्यो। त्यो कुरा कहाँबाट बढी पर्यो भने पोहोरको केन्द्रीय समितिको बैठक जसलाई मैले सञ्चालन गरेँ, उहाँ सुरुमा र लास्टमा मात्रै उपस्थित हुनुभयो। त्यो बैठक राम्रो सफल भयो। त्यो बैठक बडो जनवादी वातावरणमा छलफल पनि बहस पनि गरेर एकरूपता पनि हुने, पार्टी एकतालाई सुदृढ गर्ने खालको बैठक भयो। त्यो बैठक केपीजी र केपी वरिपरिका साथीहरूलाई असह्य भयो। त्यो बैठकको सफलता असह्य भयो र उहाँहरूले गोप्य भेला गर्नुभयो पशुपति प्लाजा। र अब चाहिँ प्रहार जति सबै प्रचण्डमाथि नै केन्द्रित गर्नुपर्छ र पूर्व एमाले जतिलाई एक ठाउँ बनाउनु पर्छ भन्ने लाइन बनाउनु भयो। अनि माधवजी र माधवजी नजिक भएका साथीहरूलाई फकाउने, फुल्याउने, सम्झाउने, कोहीलाई मन्त्री बनाएर हुन्छ कि तपाईँ नै अभिभावक हो, तपाईँ नै नेता हो भनेर म त बिहान माधवजी कहाँ जान्छु पनि केपीजीकै साथीहरू आएर बसेका छन्, बेलुका जान्छु नि केपीजीकै आएर बसेका छन्। माधवजीलाई त छोड्दै नछोड्ने भयो। अलिअलि मलाई डर लाग्यो, अब माधवजीलाई नि ढलाउँछन् कि क्या हो। म अलिअलि त डराएको थिएँ त्यो बेला। तर अहिले मेरो माधवजीप्रति अलि सम्मान धेरै नै बढेको छ। उहाँ 30 साल झैँ उभिनु भयो क्या केपीको गलत प्रवृत्तिसँग झुक्दिन भनेर। त्यसले गर्दा अहिले उहाँलाई 1 नम्बर अध्यक्ष मान्दा मलाई आनन्द भएको छ। तपाईँहरूलाई लाग्यो होला प्रचण्डले के गर्छ भन्ने। तपाईँहरू नि केपी जस्तै हो भने त मैले के गर्छु होइन। तपाईँहरू माधवजी जस्तो हो भने चाहिँ हामी मिलिहाल्छौँ। प्रचण्ड जस्तो भएपछि माधवजी मिलिहाल्नुहुन्छ। मैले यहाँ केही समस्या देख्दिनँ।
अब हामीले अहिले सङ्घर्ष गरेको, यो सबै सङ्घर्ष गरेको मैले केपीका विरुद्ध भने जस्तो देखिन्छ एउटा प्रवृत्तिको प्रतिनिधि पात्र भएको हुनाले केपी भन्न त पर्ने भयो। तर मेरो चाहिँ अन्तरेको कुरा भन्नुहुन्छ भने यो केपीका विरुद्ध सङ्घर्ष देखाउँदै हामीले आफ्नै विरुद्ध सङ्घर्ष गरे हो है। हामी भित्रै जम्मा भएको फोहोर मैला सफा पार्ने पनि यो अभियान हो। हामी नै भित्र पनि जे जति कमी कमजोरीहरू देखा परेका छन् त्यसलाई सफा गर्नलाई पनि पहिला केपीको निरङ्कुशता, केपीको स्वेच्छाचारिता, केपीको चाहिँ तानाशाही प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दै जाँदा हामी भित्रको तानाशाही, हामी भित्रको फोहोर मैला, हामी भित्रको चाहिँ कचरा पनि साफ हुन्छ भन्ने पनि हो। एकचोटि मार्क्सवादी नेताहरूले एकचोटि धेरैचोटि भनेका छन् अवसरवादका विरुद्ध सङ्घर्षको सुरुवात आफ्नै विरुद्ध सङ्घर्षबाट गर्नुपर्छ है भन्ने कुरा विश्वव्यापी रूपमा भन्ने गरिएको छ। अब केपीको अवसरवादका विरुद्ध सङ्घर्ष गर्नलाई पहिला हामीले आफै भित्रको अवसरवादका विरुद्ध सङ्घर्ष गर्न तयार हुन पर्यो। त्यसो भयो भने मात्रै पार्टी बन्छ। हाम्रो यो लडाईँ पार्टी बनाउने लडाईँ हो, कम्युनिस्ट पार्टी बनाउने लडाईँ हो। 21औं शताब्दीको आवश्यकता परिपूर्ति गर्ने कम्युनिस्ट पार्टी 18औं शताब्दी, 19औं शताब्दी, 20औं शताब्दीको होइन, 21औं शताब्दीको कम्युनिस्ट पार्टी बनाउने लडाईँ हो यो। 21औं शताब्दीमा समाजवाद निर्माणको आधार तयार पार्ने लडाईँ हो यो। त्यसकारण कमरेडहरू हामी सबै दिमागमा गाँठा छन् भने फुकाइदिउँ, खुला मनले आउँ र यो पार्टीलाई विचारको आधारमा एकताबद्ध गरौँ, विधिको आधारमा एकताबद्ध गरौँ, समाजवादको आदर्शतिर अगाडि बढ्ने हाम्रो देशका गरिब निमुखा जनताहरू, सयौं वर्षदेखि विभेदमा परेका, अन्याय अत्याचारमा परेका जनतालाई राहत दिने उद्देश्यका साथ उनीहरूसँग एकाकार हुने, अहिले कोरोनाबाट पीडित जनतालाई राहत दिने, राष्ट्र र जनताको अस्मिता र स्वाभिमानलाई अझ उच्च बनाउने समर्पण भावको साथ अगाडि बढ्ने यो महान ऐतिहासिक लडाईँ पनि हो कमरेडहरू। अब अहिले भन्नुहुन्छ भने यहाँ पटक पटक आयो पनि पूर्ववक्ता साथीहरूले नै भन्नुभयो यो प्रतिगमन र अग्रगमनको बीचको लडाईँ हो, यो क्रान्ति र प्रतिक्रान्तिका बीचको लडाईँ हो, यो जीवन मरणकै लडाईँ हो। यो अहिले हेर्दा सामान्य जस्तो देखिएको छ भने पनि यो सामान्य होइन। हामी नेतृत्वमा बस्नेहरूले जे देख्यौँ, जे भोग्यौँ, जे बुझ्यौँ धेरै नै गम्भीर छ स्थिति। मैले भने नि 70 वर्ष लामो लडाईँबाट प्राप्त भएका उपलब्धिमाथि एकजना मान्छेले बडो निर्ममतापूर्वक, बडो निरङ्कुश तरिकाले, बडो अमानवीय तरिकाले प्रहार गरेको छ र त्यो हजारौं शहीदहरूको अपमान गरेको छ। हामी त्यसको साक्षी बस्न सक्दैनौँ। हामी लडाईँको मैदानमा जाने हो। अब हामी हतियारबन्द लडाईँमा छैनौँ, हामी शान्तिपूर्ण लडाईँ लड्ने हो, शान्तिपूर्ण आन्दोलन हो। कमरेडहरू अहिले यो संविधान मैले भनेको छु, मैले संसदमा भने साथीहरूलाई संसद मरेको छैन। यो प्रतिनिधि सभा, हाम्रो संविधानले हामीलाई जीवित राखेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले हामी सबै प्रतिनिधि सभाका सदस्यहरूलाई जीवित राखेको छ। मारिएको, मरेको, विघटन भएको सरकार हो, केपी ओलीको सरकार विघटन भएको हो। संविधानले हामीलाई विघटन हुन दिएको छैन। त्यहाँ त्यो संविधानको रक्षा गर्ने लडाईँ तपाईँ हाम्रो लागि जीवन मरणको लडाईँ हो। नेपाली जनताको सार्वभौम अधिकार र राष्ट्रिय स्वाधीनताको लडाईँको एउटा अङ्ग हो। कमरेडहरू आज हामी यस्तो क्षणमा छौँ, तपाईँ हामीले अल्छी गर्न हुने नै स्थिति छैन। काठमाडौँ यो जिल्ला राजधानी, यहाँको आन्दोलनले नै परिणाम दिनुपर्छ। आउने अब भोलिदेखि माघ 1 गते, भोलिदेखि होइन, माघदेखि फागुनसम्म काठमाडौँमा हरेक दिन कुनै न कुनै रूपका र खास दिन विशाल रूपमा लाखौं जनता हामीले सडकमा उतार्नै पर्छ। हामीले उतार्नै पर्छ। लाखौं जनतालाई सडकमा उतारेर मात्रै संविधानको अपहरण गर्ने, संविधानको बलात्कार गर्ने अपराधीहरूलाई इतिहासको कठघरामा उभ्याउन सकिन्छ र हामीले उभ्याउनै पर्ने हुन्छ। हामीले उभ्याउनै पर्ने हुन्छ, नत्र यो राष्ट्रकै भविष्य अन्धकार, अँध्यारो सुरुङभित्र कहाँ हो पुग्ने, कहाँ हो निक्लिने, कहाँ हो कुनै टुङ्गो हुने स्थिति छैन। त्यसकारण हामीले चाहे त्यो निर्वाचन आयोग होस्, चाहे सर्वोच्च अदालत होस्, हाम्रो भरोसा छ उहाँहरूले संविधानको अक्षर र भावना अनुसार नै निर्णय गर्नुहुनेछ। हामी विश्वास गर्छौँ।
तर उहाँहरूलाई सत्ताको दबाब पनि हुन पनि सक्छ। बाहिर हल्ला पनि छ, विभिन्न खालका सेटिङ भएछन् रे भन्ने, यो सेटिङ भन्ने शब्द आजभोलि निकै चलन चल्ती छ। सेटिङ भएको छ रे, अब सेटिङ भएपछि त के हो यो सेटिङ भनेको? एउटा प्रधानमन्त्रीले संविधान मिच्ने, कुल्चिने, लोकतन्त्रको हत्या गर्ने अनि अदालत र आयोग सेटिङमा हुन्छन् त? यो नहुने कुरा, म पत्याउनै चाहन्न, सुन्नै चाहन्न यो सेटिङ। उहाँहरूले सही निर्णय गर्नुहुन्छ, तर उहाँहरूमाथि भरोसा मात्र गरेकै छौँ हामीले, तर त्यसको सहजीकरण चाहिँ हामीले गरिदिनुपर्ने हुन्छ। त्यो सहजीकरण लाखौं जनता सडकमा उतारेर मात्रै सहजीकरण हुन सक्छ। कारण कमरेडहरू ढुक्क नबसौँ, ढुक्क बसेर ल ठिक छ रिल्याक्स गरौँ न त, हुने रहेछ, आफै हुने रहेछ भनियो भने के हो। तर हामी सडकमा पुरा जबरजस्त जुझारु आन्दोलनका साथ खडा भयौँ भने सबै हाम्रै हुन्छ, सबै हाम्रै हुन्छ। त्यसकारण म अन्तिममा काठमाडौँ जिल्लाका तपाईँ अगुवा कार्यकर्ताहरू, तपाईँहरूको काँधमा निकै ठुलो जिम्मेवारी छ। हामी तपाईँहरूको साथमा छौँ। हामीलाई अहिले सडकमा पलेटी कसेर बस्दा गर्व महसुस भएको छ, हामीलाई जुलुसमा हिँड्दा आनन्द आछ। हामी जनतासँग जोडिएको लागेको छ फेरि एकचोटि, र यसलाई नयाँ उचाइमा उठाउँ। 1-1.5 महिनाभित्र हामीले यो सबै बेथिति, यो विघटन, यो अराजकता, यो देशलाई बर्बाद गर्ने खेल रोकिदिनुपर्छ हामीले। र तपाईँ काठमाडौँका कार्यकर्ताहरूको काँधमा, नेताहरूको काँधमा ठुलो जिम्मेवारी छ। म हृदयदेखि तपाईँहरूलाई अपिल गर्न चाहन्छु, रात दिन नभनौँ, खटौँ, जनतालाई मोबिलाइज गरौँ, केन्द्रित गरौँ, आन्दोलित गरौँ र संविधान र लोकतन्त्रमाथिको यो आक्रमणलाई विफल तुल्याइ छाडौँ भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।